हेलो गाइज, सबैजनालाई स्वागत छ अनलाइन सिटी नेपालमा। आज पनि नयाँ दिनको सुरुवातसँगै एउटा नयाँ प्रोडक्ट कसरी चलाउने, यसको फङ्सनहरू के छ भनेर हामी ल्याएर आइसकेका छौँ। यो चाहिँ रहेको छ सेन्सर सेल्फ स्टिक। यो सेन्सर सेल्फ स्टिक भनेपछि कस्तो चाहिँ होला त, यो सेन्सर भएको के हो भन्ने तपाईँहरूले धेरै जिज्ञासा होला र कतिजनाले यो किनिसक्नु पनि भयो होला र यसलाई कसरी चलाउने भनेर थाहा नभएको पनि हुनसक्छ। त्यही भएर धेरैजनाले हामीलाई सोधिरहनु पनि भएको थियो। त्यही भएर चाहिँ हामीले यो कनेक्सन भिडियो र यसको अनबक्सिङ भिडियो हामीले ल्याएर आइसकेका छौँ। यो चाहिँ सेन्सर सेल्फ स्टिक हो। ल हेर्नुहोस् है, यसको चाहिँ यस्तो हुन्छ। यसलाई चाहिँ हजुरहरूले यो मोबाइललाई यहाँ राखिसकेपछि हजुरहरू जता घुम्नुहुन्छ यो चाहिँ त्यतैतिर घुमी घुमी भिडियो खिच्ने किसिमको यो सेल्फ स्टिक हो। यो यति छोटो भए पनि, यो सानो भए पनि यसलाई चाहिँ हजुरले अरू ट्राइपोडहरूमा एट्याचमेन्ट गरेर यसलाई सजिलै फिट गर्न मिल्छ। अब यसलाई चाहिँ कसरी चलाउने हेरौँ है त। पहिलो कुरा रह्यो अब यो केबाट चल्छ। यो चाहिँ तपाईँको ब्याट्रीबाट चल्ने सेल्फ स्टिक हो, यो रिचार्जेबल होइन। यसलाई चाहिँ हजुरहरूले ब्याट्रीबाट चलाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् है, यसको तलपट्टि लाग्छ तिनवटा ब्याट्रीहरू लाग्छ, यसमा यता तिनवटा ब्याट्रीहरू लाग्छ। हामीले ब्याट्रीहरू लगाइदिइसकेका छौँ र मैले यहाँ बटन पनि अन गरेँ। बटन अन गर्दा चाहिँ तपाईँको यहाँ रातो बत्ती बलिरहेको हुन्छ। जब तपाईँको यो अन हुन्छ तब तपाईँको रातो बत्ती बलिरहेको हुन्छ। अब यसलाई कसरी आफ्नो मोबाइलमा कनेक्ट गर्ने हेरौँ है त। यसका लागि चाहिँ एउटा एपको आवश्यकता पर्ने हुन्छ र त्यसका लागि चाहिँ हजुरहरूले यो बट्टाभित्र पाउन सक्नुहुनेछ यसको एउटा म्यानुअल बुक। म्यानुअल बुकमा फर्स्टमै रहेको छ, यो एपको लागि दिएको छ यसमा क्युआर कोड। यो क्युआर कोडलाई स्क्यान गरी हजुरहरूले एपलाई डाउनलोड गर्न सक्नुहुनेछ। हामी एपलाई डाउनलोड गरेर हेरौँ। हेर्नुहोस् है त, भिडियो चाहिँ पुरा हेरिदिनु होला। यसलाई कसरी चलाउने, यसको फङ्सनहरू के छ भनेर चाहिँ हामीले फुल भिडियो ल्याएर आइसकेका छौँ। यो एप डाउनलोड गर्नका लागि चाहिँ हजुरहरूले आफ्नो मोबाइलमा आफ्नो स्क्यानर, जस्तै क्युआर कोड स्क्यानरहरू हुन्छ, कुनै मोबाइलमा चाहिँ हजुरहरूको क्यामेराबाट नै स्क्यान हुने हुन्छ। हाम्रो चाहिँ यो iOS भएको हुनाले यसमा चाहिँ हजुरहरूले क्यामेराबाट यसरी स्क्यान हुन्छ। स्क्यान भएर लिङ्कमा थिचिसकेपछि चाहिँ यो हेर्नुहोस् है, अब यो एप नै हो, हजुरहरूले सिधै आउँछ। मैले यसलाई इन्स्टल गर्दैछु। इन्स्टल गरिसकेपछि चाहिँ अब कसरी चलाउने भनेर चाहिँ अब म हजुरहरूलाई यो भिडियो मार्फत देखाउन जाँदैछु। भिडियो पुरा हेरिदिनु होला। यो एप चाहिँ डाउनलोड भइसकेको छ। अब मैले चाहिँ यो एपलाई ओपन गरेँ। ओपन गर्ने बित्तिकै यो हाम्रो स्क्रिन यहाँनिर आउँछ र यसमा के फङ्सनहरू छ अब हेरौँ है त। यसमा चाहिँ हजुरहरूले नर्मली भिडियो फोटो खिच्न पनि मिल्यो होइन। यो चाहिँ अहिले डिस्कनेक्ट भइरहेको छ। अब यहाँ चाहिँ हामीले पहिले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। यसलाई मैले सर्च गरेँ, सर्च गर्ने बित्तिकै यसले यसमा लिङ्क भइसक्यो है। यो चाहिँ यहाँ लिङ्क भइसकेको छ। अब हजुरहरूले यसमा के फङ्सन पाउन सक्नुहुनेछ भने एउटा चाहिँ रह्यो यो सिधै हजुरहरूले यसमा भिडियोहरू खिच्न मिल्यो। अर्को भनेको यसमा लाइभ गरेर हजुरहरूले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा, व्हाट्सएपमा, युट्युबमा भिडियो बनाउँदा यसलाई सिधै अनलाइन पनि यसलाई चलाउन सक्नुहुनेछ। अरू फङ्सनहरू पनि यसमा धेरै रहेको छ। यसको सेटिङमा जस्तै आफ्नो हातको फङ्सनले पनि यसलाई फोटोहरू खिच्ने, भिडियोहरू गर्न मिल्ने सबै रहेको छ। यसमा सबै फङ्सनहरू दिइएको छ। अब हेर्नुहोस् है, म चाहिँ यसलाई सिधै चलाएर हेर्छु। अब हेर्नु है, जस्तै मैले यसलाई यहाँ राखेँ, यसलाई चाहिँ यो तरिकाले सेट गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है, यसमा पनि एउटा फङ्सन रहेको छ। पहिले चाहिँ जब यसमा हामीले कनेक्ट गरेका थिएनौँ, रातो बत्ती मात्रै बलिरहेको थियो भने, जब यो मोबाइल यसमा कनेक्ट भइसक्यो तब चाहिँ यहाँ हरियो बत्ती पनि बल्न थाल्छ। अब हेर्नुहोस् है, यसलाई मैले यता सेट गरेँ। अब म यता जान्छु, यो यता नै आउँछ। यदि म अब यता जान्छु भने यो यता नै आउँछ। यसको सेन्सरको काम भनेको यही नै हो। अब यसमा हजुरले हात देखाएर यसलाई फोटोहरू खिच्न मिल्ने, अनि तपाईँको हात यस्तो गर्दै यहाँ जुम हुने धेरै फङ्सनहरू यसमा रहेको छ। अब सर्लक्क हजुरले आफ्नो मोबाइलमा कनेक्ट गर्ने फङ्सन भनेको चाहिँ यही नै हो। धेरै नै राम्रो हुन्छ। हजुरहरू पनि एक्लै घुम्नुहुन्छ, एक्लै ट्राभल गर्नुहुन्छ र हजुरहरूलाई स्मुथ भिडियो बनाउन मन छ भने चाहिँ यो हजुरहरूलाई धेरै नै उपयोगी हुनसक्छ। यो प्रडक्ट हजुरलाई चलाउन कुनै अप्ठ्यारो भयो, कुनै हजुरले यसमा जिज्ञासाहरू छ, कुनै प्रब्लमहरू छ भने चाहिँ हाम्रो कमेन्टमा आफ्नो कमेन्टहरू छोड्न नभुल्नु होला। हस् त, धन्यवाद, बाई बाई।